Hey guys, good morning. Welcome back to the new episode, guys. So, aaja bhaneko chai ma bihan uthisakeko chu haina ani aaja hamro video yaneri exporting hudai chha haina. So, aba yela yaha rakhera chai maile brush garnu parne huncha. Maile brush garnu parne huncha ma bhakar utheko mummy le bhat khadai huncha yaneri haina. Maile chai brush garnu parne. यहाँनिर आज धान काट्दै हुन्छ हाम्रो घर अहिलेको यो एकदम हार्दिनु हुन्छ अरे सब्सक्राइब बिहानकोडामा चाहिँ लक्कर यसरी ब्रस गरिसकेको छु बल बाल हुन्छ होइन अनि त्यसरी मैले ब्रस गर्दै गर्दै जहिले पनि यहाँ बाटोमा आएर हेर्ने बानी भइसकेको छ को को छ तर बाटो आउँछ कोही पनि हुँदैन तर एक्लै हाउ नि हेर्दै हुन्छ होइन अनि माछा हिजोको माछा भनेको यो उयसको नर्को हो अब यतापट्टि हाम्रो घरको यतापट्टि त्यो धान धानहरू थियो होइन त्यो पनि काटिदिने हुन्छ होइन फाइनल्ली मेरो गाउँको अहिले गाउँको हालको यो टाइपको छ क्या सबैतिर धान लडाएर होइन मस्त तरिकाले अनि मैले छिटो छिटो गरेर चाहिँ होइन उहाँनिर अपलोड गर्नु पनि जानु मन छ क्या काकीहरूको जानुपर्ने हुन्छ अपलोड गर्न त्यहाँनिर पनि जानु मन छ छिटो छिटो ब्रस गरेर अपलोड गरेर चाहिँ होइन भरे चार बजीको टाइममा अपलोड गर्ने बनाएर चाहिँ होइन म फेरि बिटा बोक्नु जानुपर्ने हुन्छ क्या त्यही भएर चाहिँ छिटो छिटो ब्रस गरेर लागिहाल्ने हो क्या म चाहिँ कति अब अहिले होइन भिडियो अपलोड गर्नुको लागि काकीहरू कहाँ गइसकिसकेको छु होइन त्यहाँनिर अब गएर भिडियो अपलोड गरेर आउनुपर्ने हुन्छ होइन यहाँ सबै रेडी भइसकेको छ अलिकति क्लिप बाँकी छ होइन त्यो क्लिप भनेको म यहीँनिर गएर बनाउँछु काकीहरू कहाँ जानु पर्ने आफ्नो वाइफाई पो अन गरिदिनु भएको छैन काकीले सोधेको खोइ रिप्लाई नै दिनु भएन सो यतापट्टि भनेको चाहिँ हाम्रो ताला लागेको छ होइन तर हामी चाहिँ यहीँनिर बसेर गर्न पनि मिल्छ र यहाँ चाबी पनि कहाँनिर छ भन्ने मलाई थाहा छ होइन तै पनि म भित्र नजाने किनभने म यहीँनिर अब अलिकति टाइम त लाग्छ होइन त्यही भएर छिटो छिटो गरेर म यहाँबाट जानेछु सो हाम्रो चाहिँ अपलोड कति भइसकिसक्यो भनेर हेर्नुहुन्छ भने होइन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ यहाँनिर तपाईँको 0% अपलोडेड लेखिरहेको छ एबाउट 13 मिनट्स त्यस्तै के लेखेको छ होइन न्यु डे न्यू ब्लग भनेर चाहिँ मैले आजको चाहिँ न्यू डे न्यू ब्लग भनेर हालेको छु होइन सो मैले चाहिँ मेरो भिडियो होइन अपलोड गरिसकिसकेको छु तर पब्लिक गरेको छुइनँ होइन पब्लिक भनेको भरे 4 बजे मात्रै हुनेछ किनभने 4 बजे मात्रै अपलोड गर्ने भनेर मैले राखेको छु क्या आजको भोलि 4 बजे होइन हिजोको आज 4 बजे यस्तो तरिकाले राख्ने क्या किनभने अलिकति अप्ठ्यारो भइरहेको थियो होइन त्यही भएर अब डेली ब्लग उयो गर्नुलाई अलिकति अप्ठ्यारो भइरहेको थियो त्यही भएर मैले त्यसरी टाइम मिलाएँ होइन गएर हेरिदिनु होला एन्ड यतातिर भने सबैतिर धानै धान काट्दैछ होइन मस्त तरिकाले यो चाहिँ हाम्रो काकीहरूको होइन धान काटिसकेको छ अब 1-2 दिन पछाडि उठाउने अब मैले यहाँ धानबारीमा आइसकिसकेँ होइन अब बिटा बानेको हेर्नुपर्ने छ आफूलाई त आउँदैन होइन हेर्दै बस्ने र बिटा बानेको हेर्नु अब एकदम खतरा सुकिसकेको छ क्या धानहरू सबै सुकिसकेको छ धेरै दिन भइसक्यो एक हप्ता 1 दिन भयो क्या 8 दिन भयो क्या टोटल काँदेको हेरौँ न अलु फुस्केला नि फेरि हाम्रो चाहिँ भनेको यो भने रन्जित धान हो होइन यो रन्जित धान हो यसलाई चाहिँ हामीले खाने हो क्या टक्क यसलाई चाहिँ भकारीमा राखेर एकदम होइन सेपरेटमा लुकाउने हो होइन अरू भनेको चाहिँ त्यो परेको थियो नि अघि हिजो हेरेको थियो नि त्यो भनेको चाहिँ त्यसलाई चाहिँ बेचिदिने हो क्या ड्याङड्याङ डुङडुङ पारेर यो भनेको चाहिँ एकदम भकारीमा हालेर यस्तो लुकाउने हो कि कसैले नदेख्ने ठाउँमा सेपरेटमा लुकाउने हो क्या अनि चाहेको खण्डमा 1 टिन 2 टिन निकाल्दै के भन्छ त्यसलाई पिस्दै खाँदै गर्ने हो क्या त्यस्तो होइन एकदम नरम चामल हुन्छ अरे यसको चाहिँ फेरि होइन मैले सुनेको त्यही भएर यो राख्न आँटेको क्या योचोटि चाहिँ हाम्रो भनेको चाहिँ अहिले हाफ टाइम भइसकेको छ 12 भइसकेको छ होइन अब हामी चाहिँ खाना खानुको लागि घर जाँदैछौँ यो त आमाहरूले चाहिँ यहाँनिर बाँध्दै हुन्छ होइन अहिले त्यो पनि बोक्नुपर्ने छ सो हाम्रो घरतिर जाने टोली भनेको चाहिँ यति नै हो बदामको अचार दही एकछिन रेस्ट गरेर 2 बजे होइन अनि 2 बजेर चाहिँ हामी अब फेरि मेलोतिर निस्किँदैछौँ अब भनेको टोटल्ली धान बोक्नुपर्नेछ हामीले होइन सो धान बोकेको हेर्नेछौँ होइन यहाँनिर हाम्रो चाहिँ खमार राख्ने भनेर यस्तो यहाँनिर अलिकति काटेको छ होइन यहाँनिर हामीले तिर्पल ओछ्याउनु पर्ने यता पनि तिर्पल ओछ्याएर चाहिँ हामीले बोक्नुपर्ने हो यहाँबाट सबैजना रेडी भइरहेछ पारी भनेको चाहिँ यसरी बोक्नुपर्छ क्या डाइनिङसँगले उपर पुऱ्याउनु पर्ने होइन
अङ्कल कस्तो लागिरहेको छ भारी बोक्दा एकदम ठिक ए कागि रकेट उडेछ नि त होइन घामलाई नै छ्यासै छुइदिएर गएछ नि त अन्त अम्बो कागि फोनमा नोटिफिकेसन आयो हेर्नु त फोनमा नोटिफिकेसन खोल्नु त आयो होला घरमा छ आइसक्यो होला चार बज्यो नि त होइन मैले भर्खर पब्लिक गरिदिएको क्या हामीले चाहिँ लगभग अब उठाइसकिन नै आइसकिसक्यौँ होइन किनभने चुलाउनु पनि थालिसकेको अब लास्ट आधी गरा बाँकी छ तर गरा चाहिँ अलिक ठुलो खालको छ होइन आधी गरा मात्रै बाँकी छ क्या अनि यहाँनिर हामी बाटोमा जाँदा जाँदै हामी कसलाई देख्छौँ भने हाम्रो काकीलाई देखिन्छ होइन काकीले एकदम खतरनाक भारी लिएर आउनु भएको छ मैले बाटो छोडिदिनु पर्ने हुन्छ नत्र मलाई ड्याङ्गै हानिदिएर लडाइदिनुहुन्छ होइन काकी यस्तो तरिकाले बोकेर हामीले सक्न आँटिसक्यौँ हामी चाहिँ बाँसमा बोक्छौँ क्या किनभने बाँसमा अलिकति सजिलो हुँदो रहेछ तर टाढोबाट चाहिँ बाँसमा बोक्दाखेरि अलिकति हात दुख्दो रहेछ होइन अलिकति कम्ती हालेर नै बोक्नुपर्ने रहेछ नजिक नजिकमा हो भने त 40-50 हालेर बोक्दा पनि केही नहुने टाढो बोक्दाखेरि चाहिँ हातको हालत यो हुन्छ होइन त्यो भएर अलिकति होसियार गरेर बोक्नु होला यसमा अलिक छिटो हुँदो रहेछ क्या अरूमा भन्दा पनि त्यो तर यो चाहिँ अलिक कम्ती लानुपर्छ हात दुख्नु थालो के हो तिहारमा रकेट बम पड्का नै क्या आज पड्काए पड्के छ त तिनचोटि भयो मैले देखेको त यसरी दुई गर्दै छु चाहिँ बोकेर सकिसकिसक्यौँ र हातको चाहिँ गाँड भयो होइन अरू त त्यस्तै हो अनि भोलि अब बोक्न सकिसकिसकिँदैन हेरौँ आलु रोप्नुको लागि यहाँनिर यस्तो खाली जग्गा बनाएको छ होइन अनि त्यसको लागि यो सोत्तर सोत्तर सबै निकालेर चाहिँ आगो बालिदिएको टक्का हातखुट्टा धोएर आएर ए झन्डै पस्यो होइन हातखुट्टा सुटखुट्टा धोएर आएर सर यहाँ यसरी आगो ताप्ने हो क्या मस्तसँगले बगालदेखि होला होइन तर अहिले कपालमा आगो सल्क्यो भने चाहिँ बर्बाद हुन्छ नि मेरो कपाल पनि त्यस्तै खालको त होइन टाढै बसौँ होला आगोभन्दा चाहिँ लास्टसम्म हेरिदिनु भएको सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु र सो आजको भिडियोमा चाहिँ यहाँनिर बन्द गर्नु